राजस्वको विषयले गर्दाखेरि यो इलेक्ट्रिकल भेहिकलमा जुन हिसाबले अहिले प्रमोसन भइरहेको छ त्यसले गर्दाखेरि कतै फेरि हामी अन्तै जाने होइन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले विशेष गरेर हेर्नुपर्छ जस्तो लाग्छ। अहिले नेपालमा यो इलेक्ट्रिकल भेहिकलको प्रमोसनले एकदमै राम्रो पिकअप लिइरहेको छ। यसलाई नेपालको ग्रिन इनर्जीको खपतलाई यसले सपोर्ट गरिरहेको छ भन्ने मलाई लाग्छ। र आई ब्याङ्कका साथीहरूले केही विषयहरू उठाउनु भएको छ, यी विषयहरूमा हामी सधैँ नै पोजिटिभ छौँ। पिपिए खोल्नेदेखि लिएर पिपिए भएका प्रोजेक्टहरूको पनि सम्पन्न कसरी गर्न सकिन्छ, आरसिओडीदेखि लिएर अरू विषयहरूमा के कुरामा हामी सहजीकरण गर्न सक्छौँ, त्यो विषयमा हामी सधैँ तयार छौँ। बरु अहिलेसम्ममा हामीले 10,000 मेगावाटको पिपिए गरिसकेका छौँ, 3,000-3,500 मेगावाटको प्रोजेक्ट आइ नै सकेको छ, करिब 3,000-3,500 मेगावाट अन्डर कन्स्ट्रक्सनमा छ। केही प्रोजेक्टहरूको फाइनेन्सियल क्लोजरको समस्याहरू पनि देखिन्छ, ती प्रोजेक्टहरूलाई पनि चाँडै सम्पन्न गर्नेतिर लागौँ र हामी टार्गेट राखेर जुन 28,000 टार्गेट राखेको छ त्यो पुरा गर्नलाई प्राइभेट सेक्टर नै हो नेपालमा अहिलेको ऊर्जा क्षेत्रमा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यहाँलाई सहजीकरण गर्नमा हामी सधैँ तयार छौँ र अरू केही विषयहरू मेरो आफ्नै पनि चाहिँ केही चाहिँ समस्या विद्युत प्राधिकरण पनि हामी तपाईँहरूसँगै छौँ। ऊर्जा क्षेत्र राम्रो हुनु विद्युत प्राधिकरण राम्रो भएन, विद्युत प्राधिकरण राम्रो गर्न सकेन भने तपाईँहरू पनि समस्यामा पर्छ, सबै समस्यामा पर्छौँ। त्यो एकजनाले विद्युत प्राधिकरणलाई पनि कसरी अगाडि बढाउने, कसरी राम्रोसँग अगाडि बढाउने, ट्रान्समिसन लाइनमा, वितरण लाइनमा खपतलाई कसरी बढाउने र उत्पादित विद्युतलाई कसरी एक्सपोर्ट गर्ने र खपत बढाउने भन्ने विषयमा हामी गम्भीर रूपमा लागेका छौँ। सोलरदेखि लिएर हामीले ट्राइसिजनको इनर्जीलाई मिट गर्नलाई 800 मेगावाट भन्नुभयो, 800 मेगावाट होइन, हरेक वर्ष थप्दै जान्छ। यो 800 मेगावाट यसपालिको लागि आएको, यो चाहिँ प्रत्येक वर्ष सोलरको चाहिँ क्वान्टम हामी थप्दै जान्छौँ। कति जेनेरेसनमा आउन सकिन्छ आउनु होला भन्ने मेरो आग्रह हो र जसरी पनि हाम्रो उत्पादन कस्टलाई घटाउनु पर्छ। त्यो हेर्दाखेरि उत्पादन कस्ट कसरी घटाउन सकिन्छ भन्दाखेरि विभिन्न किसिमका ठाउँमा चाहिँ हामीले धेरै लगानी गर्नुपर्ने, जग्गामा लगानी गर्नु, वनमा लगानी गर्नुपर्ने, लगानी त अहिले वनमा बढी लगानी गर्नु परिरहेछ विद्युत प्राधिकरणको हिसाबले गर्दाखेरि। अहिले हामी अरबौँ रुपियाँ चाहिँ वनलाई चाहिँ कम्पन्सेसन तिरेर अनि वन कटानीको सहमति लिनुपर्ने स्थिति छ, जग्गाको त कुरै भएन। त्यो भएको हुनाले यो स्थितिले गर्दाखेरि हाम्रो जेनेरेसन कस्ट र कस्ट अफ जुन हाम्रो सेल्स छ त्यसलाई एकदमै इन्क्रिज भइरहेको अवस्थामा यसलाई पनि हामीले हेरेर अगाडि बढ्नुपर्ने छ। यही विषयहरूमा हामी अर्थ मन्त्रालयसँग बसेर छलफल गरिरहेछौँ, यो पोजिटिभली अगाडि बढ्छ भन्ने मलाई लाग्छ।